हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म हैन मिठो र स्वादिलो सेलरोटीको रेसिपी तपाईहरुसँग शेयर गर्नु जाँदैछु। र तपाईहरु पनि भिडियो लास्टसम्म हेरेर यो रेसिपी तपाईहरु पनि घरमा ट्राई गर्नु होला। यो चाहिँ एकदमै मिठो र काटेदार रोटी बन्दैछ। कस्तो लाग्छ र कमेन्टमा पनि हामीलाई कमेन्ट गरेर भन्नु होला। यो चाहिँ मैले हैन राति राम्रोसँगले चामललाई 3-4 चोटी धोएर अनि यसमा मेथी पनि हालेर भिजाएर राखेछु मैले। मेथी हाल्यो भने चाहिँ हाम्रो रोटी राम्रो नरम हुन्छ, सफ्ट हुन्छ के, अनि त्यसैले मेथी मिक्स गर्नुपर्छ। यो चाहिँ अब बिहान भिजिसकेछौँ हाम्रो चामल र मेथी। अब यसलाई हामीहरू ग्राइन्ड गर्दाखेरि चाहिँ तपाईले हैन पुरै मिन गर्नु हुँदैन, अलिअलि गोटा राख्नुपर्छ चामललाई, अनि मात्रै राम्रो हुन्छ। यो हुन्छ अलिअलि गर्दै आस्ते गर्दै यसलाई उयो गर्नुपर्छ, ग्राइन्ड गर्नुपर्छ। यो चाहिँ मैले स्लो मोसनमा तपाईहरुलाई देखाउनको लागि गरेको। छिटो रोटी बनाउँदै थिएँ कि त्यसैले मैले चिनीहरू हालेको चाहिँ तपाईहरुलाई देखाउनु पाइनँ। मैले चाहिँ चिनी चाहिँ हाल्दाखेरि हैन तपाईहरु आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। मैले चाहिँ लास्टमा अलिकति पिस्दाखेरि चाहिँ त्यसमै चिनी थपेर उयो गरिदिएको थियो। अलिकति सोडा पनि हाल्नुपर्छ। मैले चाहिँ यो मिक्सरको छोप्ने चाहिँ मैले कहाँतिर राखेको छ खै ढिलो भइरहेको थियो, त्यसैले मैले उयसको ढक्कनले छोपिदिएको। एउटा भाँडामा अटेन, त्यसैले दुईटा भाँडामा राखेर यसलाई मजाले मिलाएको। यसलाई चाहिँ अब यो ग्राइन्ड गरिसकेर अनि यसलाई चाहिँ आधा घन्टासम्म मजाले राखिदिनुपर्छ, अनि त्यसपछि मात्रै बनाउनुपर्छ। डाइरेक्ट बनायो भने चाहिँ हाम्रो रोटी सफ्ट हुँदैन, एकछिन राखेर बनायो भने चाहिँ नरम बन्छ कि राम्रो। तपाईहरुलाई कस्तो लाग्छ हैन, त्यो चाहिँ कमेन्टमा लेखेर भन्नु होला। हामीलाई थाहा हुन्छ नि त तपाईलाई राम्रो लाग्यो कि लागेन भनेर। अनि हाम्रो सेलरोटीको रेसिपी तपाईहरुले कहाँबाट हेर्नु हुँदैछ त्यो पनि भन्नु होला। यसरी हाल्नुपर्छ। तेल चाहिँ एकदम राम्रोसँगले हिट भएको हुनुपर्छ, नै त हाम्रो रोटी साह्रो बन्छ, राम्रोसँगले फुल्दैन। हेर्नु त हाम्रो रोटी कस्तो राम्रोसँगले फुल्यो, कस्तो राम्रो देख्दैछ है। यसरी नै म एउटा गर्दै सबै रोटी पोल्दै जान्छु अब। हाम्रो चाहिँ यो भाँडा अलिकति सानो भएर होला, तेल सबै उछिटेर बाहिर गयो। किचन देखेर चाहिँ अब यस्तो गन्दा नभन्नु होला। यो चाहिँ अहिले रोटी बनाउँदा मात्रै यस्तो भएको, फेरि एकैछिनमा रोटी बनाइसकेर क्लिन हुन्छ। कस्तो राम्रो हाम्रो रातो रोटी, काटेदार रोटी, कस्तो राम्रो रोटी। तपाईहरुलाई पनि देखेर कस्तो खान मन लाग्यो होला है। हामी चाहिँ आज केही पनि होइन तर पनि मतलब अब केही चाडबाड त होइन, तर हामी आज होलिडे हो नि त सबैको, त्यसैले हामी चाहिँ बाहिर त अब कोभिड छ हिँड्नुभन्दा नि अब, त्यसैले हामी चाहिँ अब घरमै बसेर सबैजना होल फ्यामिली रोटीहरू चिकनहरू चनाहरू बनाएर अनि यतिकै इन्जोय गरेको। आज चाहिँ होल फ्यामिली टुगेदर भएर। Can you stick through it with me or not? And it might take a minute, but we'll get it.
the type of love that you want, like it. I know that हेर्नुहोस् त हाम्रो रोटी यति बनेर रेडी भइसकेछ। यस्तो राम्रो रातो रातो काँडेदार रोटी। तपाईहरू पनि ट्राई गर्नु होला घरमा। यसरी बनाएको चाहिँ एकदमै राम्रो हुन्छ। हामीले केही नि हालेको छैन। यसमा हामीले चामल, चिनी र अलिकति सोडा मात्रै हालेको छ। अनि तपाईहरूले भिडियो लास्टसम्म हेरिदिनुको लागि तपाईहरू सबैजनालाई थ्याङ्क यू। र हाम्रो रेसिपी पनि तपाईहरू पनि ट्राई गर्नु होला। थ्याङ्क यू।